नमस्कार हरेक हप्ता चाहिँ आज पनि म यहाँहरुमा आइसकेको छु यो हो एनटीभी प्लस र कार्यक्रम हो एनआरएन टिभी शो अर्थात प्रवासी नेपालीहरुका विविध गतिविधिहरु वहाँहरुका संघर्ष अनि सफलताका कुरालाई हामी कार्यक्रम एनआरएन टिभी शो मार्फत यहाँहरुमा पुर्याउँदै आइरहेका छौं कार्यक्रम अनुगत हरेक शनिबार दिउँसो 3 बजे एनटीभी प्लसमा हुने कार्यक्रमलाई यहाँले आफ्नो समय र सुविधा अनुसार युट्युबमा पनि हेर्न सक्नुहुन्छ म हुँ कार्यक्रम प्रस्तुता राजन घिमिरे कार्यक्रम एनआरएन टिभी शो यति बेला आइपुगेको छ अस्ट्रेलियाको सिडनीमा र सिडनीबाटै कार्यक्रम एनआरएन टिभी शोका अबका के एपिसोडहरू यहाँहरूमा हामी प्रस्तुत गर्नेछौँ कार्यक्रममा यहाँलाई हार्दिक स्वागत तथा धन्यवाद जीवनमा केही लक्ष्य लिएर मात्र हुँदैन त्यो लक्ष्य पूरा गर्न आत्मविश्वास सङ्घर्ष र निरन्तरता पनि ठुलो कुरा हो लक्ष्य र उद्देश्यसँगै ती कुराहरू पूरा गर्न लागेका एक नेपाली हुन् मन केसी 22 वर्ष अगाडि विद्यार्थीकै रूपमा अस्ट्रेलिया हानिएका मन आज विद्यार्थीको अध्ययनका लागि सञ्चालित कलेजका सिइओ भएका छन् साउदर्न कलेज ग्रुपको स्वामित्वमा सञ्चालित साउदर्न एकाडेमी अफ बिजनेस एन्ड टेक्नोलोजीका सिइओ मनकेसी सन् 1909 नै शैक्षिक क्षेत्रसँग आबद्धता जनाउँदै आएका छन् अस्ट्रेलियामा निकै कम नेपालीहरूले कलेज स्थापना गर्ने वा सञ्चालन गर्ने हैसियत राखेका छन् ती थोरै नेपालीहरू मध्ये एक हुन् मनकेसी उनको यो सपना लक्ष्य र उद्देश्यमा साथ दिँदै आएकी छिन् उनकी धर्मपत्नी सुनिता खत्रीले उनी कलेजकी निर्देशक हुन् आफ्नो हरेक पाइलामा धर्मपत्नी सुनिताको साथले पनि मनले सफलता पाएको कुरा बताए साउदर्न एकाडेमी अफ बिजनेस एन्ड टेक्नोलोजीमा अहिले 22 देशका विद्यार्थीहरू अध्ययनरत छन् नेपालकादेखि चाइनिज हङकङ र युरोपियन विद्यार्थीहरू समेत यी कलेजमा अध्ययन गरिरहेका छन् सबभन्दा ठुलो कुरो त राइट पर्सन राइट फिट हुनुपर्छ सबै स्टुडेन्टलाई सबै कलेजहरू फिट नहुन सक्छन् आफूले चाहेको के आफ्नो आर्थिक अवस्था कस्तो छ परिवारको इकोनोमिक सिचुएसन कस्तो छ इकोनोमिक लगायतको एउटा एजुकेसन स्ट्याटस कस्तो छ एज ग्रुप ती सबै कुराहरू हेरेर आफ्नो प्यासन आफ्नो इन्ट्रेस्ट पछि के गर्ने ती सबै कुराहरू चाहिँ लाई लेखाजोखा गरेर डिसिजन गर्नुपर्छ इन्फर्म्ड डिसिजन मेकिङ गर्नुपर्छ हामीले कहिल्यै कदापि कोही पनि गलत इन्फर्मेसनको आधारमा गलत डिसिजन मार्फत हामी कहाँ आओस् भन्ने कदापि चाहँदैनौँ हाम्रो प्राइम फोकस भनेकै राइट इन्फर्मेसन राइट इन्टेन्सन सहित राइट पर्पजलाई हामी कहाँ विद्यार्थीहरू आउन् भन्ने हो र यदि तपाईँहरूको स्थिति भन्नाले एजुकेसन स्ट्याटस प्लस टू सक्नु भएको छ इङ्ग्लिस रिजनेबली राम्रै छ एकदमै राम्रो अथवा मिड टर्म राम्रो अथवा बिगिनर भयो हाम्रो इङ्ग्लिस स्कुलमा भर्ना गर्दा पनि हुन्छ अनि चाहिँ इकोनोमिक स्ट्याटस चाहिँ तपाईँहरूको एकदमै महँगा युनिभर्सिटी महँगा कलेजहरूमा अब कलेजहरू त अब हामी एउटै हो उनीहरूले लेभल एउटै हो हाम्रो युनिभर्सिटीहरूको महँगो फी एफोर्ड गर्न सक्ने स्थिति छैन भने पर्टिकुलरली यो प्रोग्राम धेरै नेपालीहरूले हेर्नु भएको छ त्यसले गर्दा नेपालबाट अहिले हाम्रो कलेजमा प्रशस्त भिसा दिइरहेको छ एप्लाई गर्नुहोस् आउनुहोस् एक वर्ष दुई वर्ष तिन वर्ष त्योभन्दा बढी पनि चाहेको खण्डमा हामी कहाँ तपाईँले पढ्न मिल्छ पढेको सक्दो मिल्दो क्रेडिट युनिभर्सिटीमा गएर लिनुहोस् बाँकी सेकेन्ड इयर थर्ड इयर युनिभर्सिटीतिर पढ्नुहोस् कतिले चाहिँ डिप्लोमा मात्रै पढेर ह्याप्पी हुने र त्यसपछि आफ्नो लाइफको सुरु गर्नेले युनिभर्सिटी जानैपर्छ भन्ने पनि छैन अस्ट्रेलियाको अनुसार त्यसैले हामी सेन्ट्रल लोकेसनमा छौँ एकदम चाहिँ पर्सनल टच भएको कलेज छ मोडर्न नयाँ खालको इन्भाइरोमेन्ट छ अनि सक्दो सपोर्ट तपाईँहरूले पाउनुहुन्छ हामी पनि नेपाली भएको हुनाले हामी पनि तपाईँहरू जस्तै विद्यार्थीको रूपमा चाहिँ 22 वर्ष अगाडि देशमा आएको हुनाले विद्यार्थीका समस्याहरू के हुन्छन् भन्ने हामीले नजिकबाट अनुभव आफैले गरेका छौँ र आउनुहोस् अब तपाईँको एजुकेसन जर्नीमा हामीले पनि त्यो केही हिस्सा हुन पाइयो भने हामीले आफूलाई एकदम मनले शिक्षालाई पेसा मात्र सोचेका छैनन् यो धर्म र आत्मसन्तुष्टि पनि हो भन्ने मान्यता उनको छ जेहेन्दार विद्यार्थीहरूको मामिलामा कलेजले विशेष चासो र साथ पनि दिँदै आएको छ कुराकानीकै क्रममा मनले भने हामी कहाँ अहिलेसम्म 22 भन्दा बढी देशका विद्यार्थीहरू पढ्छन् इङ्ग्लिस कलेज पनि हाम्रो आफ्नै छ अनि चाहिँ विशेष गरी कोर्सहरूमा चाहिँ तपाईँको आइटी नेटवर्क सिक्युरिटी ब्याङ्किङ फाइनेन्स एकाउन्टिङ बिजनेस लिडरसिप जस्ता खाले कोर्सहरू छन् युनिक इनोभेटिभ कतिपय कोर्सहरू जस्तो मोर्गेज ब्रोकिङ फाइनेन्स हामी कहाँ हामी र अर्को एउटा कलेजमा मात्रै छ अस्ट्रेलियामा
English for academic purposes, English majors ko university college ko like enough marks naayega student like hami kya English padera anyathra padna jana pani milcha hami yahi padna pani milcha aru vocational program haru ma chai business gari aba mero dui dashak bhanda lamo anubhav involvement yahi shiksha kshetra sita judieko hunale ma afai pani aba nepal bata एउटा इन्टरनेसनल स्टुडेन्ट ग्रुपमै आएको हो अस्ट्रेलियामा पोस्ट ग्रेजुएटको लागि नेपालतिरै पनि युनिभर्सिटी क्वालिफिकेसनहरू सकेर काम गरेर सर्टन अनुभव लिएर आएको हो यहाँ आइसकेपछि पनि धेरै वर्ष वाइडर एउटा कम्युनिटी सोसल साइडलाई पनि सँगसँगै लग्यो प्रोफेसनल लाइफसँगै त्यो गर्दै गर्दाखेरि यसै पनि हेल्प गर्ने जस्तो अब यहाँका सम्पूर्ण माइग्रेन्ट कम्युनिटीका दाजुभाइ दिदीबहिनीहरूलाई हेल्प गर्ने आफ्नो नेचरले गर्दाखेरि पनि डिरेक्टली इन्डिरेक्टली आफूले जाने कुरा सेयर गरिरहेको हुन्थ्यो सक्दो हेल्प गरिराखिएकै हुन्थ्यो पछि त्यसैलाई प्रोफेसनको रूपमा अप्नाउँदै पनि गइयो अनि चाहिँ त्यही अब डिरेक्टली इन्डिरेक्टली जुन शिक्षा क्षेत्रसित आबद्ध हुँदै गइसकेपछि म एजुकेसन प्रोभाइडर साइडमा चाहिँ 2010 इन्भल्भ भएको र अहिले चाहिँ त्यसैलाई अलिकति स्केल अप गरेर अलि इन्टेन्सिफाई गरेर यो जुन साधन एकाडेमी अफ बिजनेस एन्ड टेक्नोलोजी साधन इङ्ग्लिस कलेज लगायत हाम्रो साधन एजुकेसन ग्रुपको मार्फतबाट हामीले यी कलेजहरू सञ्चालन गरिरहेका छौँ निकै मिजाशिला र भद्र मनकेशीले कलेजको वातावरण पनि निकै राम्रो बनाएका छन् सबैभन्दा राम्रो कुरा त यो कलेज अस्ट्रेलियाको सिडनीको मुटु टाउन हल नजिक रहेको छ विद्यार्थीहरूका लागि लोकेसन र अन्य कारणहरूले पनि पायक पर्ने ठाउँ हो यो साउथर्न एकाडेमी अफ बिजनेस एन्ड टेक्नोलोजी सिडनीको टाउन हल जुन चाहिँ सिडनीको एकदमै सेन्ट्रल भेन्यू मानिन्छ त्यसबाट 1 मिनट डिस्टेन्समा छ राइट इन फ्रन्ट अफ टाउन हल भेरी कन्भिनियन्ट लोकेसन अनि चाहिँ सिक्युरिटी वाइज कम्प्युटर वाइज ट्रान्सपोर्टेसन एराउन्ड द क्लक ट्रान्सपोर्टेसनको लागि चाहिँ टु एन्ड फ्रम एकदमै सजिलो छ यहाँबाट सारा अब सपिङ डिस्ट्रिक्ट नै यही हो फुड कोर्टहरू सपिङ सेन्टरहरू ट्रेन स्टेसनहरू डार्लिङ हार्बरको फ्यान्टास्टिक ठाउँहरू सबै वी आर सराउन्डेड बाई द्याट यो चाहिँ अब कलेज आफैमा हाम्रो अस्ट्रेलियन ट्रेनिङ स्कुल 10 वर्षभन्दा बढी पुरानो अर्गनाइजेसन हो र यसको क्राइकस आम जुन इन्टरनेसनल स्टुडेन्ट्सहरूलाई पढाउने आम चाहिँ 2017 जुलाईमा स्थापना भएर अहिले हामी 10 वर्षमा रहनुहुँदैछौँ साउदर्न एकाडेमी अफ बिजनेस एन्ड टेक्नोलोजीमा अहिले बिजनेस एकाउन्टिङ नेटवर्क सेक्युरिटी ब्याङ्किङ सर्भिस फाइनान्स एन्ड मोर्गेज लिडरसिप म्यानेजमेन्ट र अङ्ग्रेजी लगायतका विषयहरूमा अध्ययन गराइन्छ सन् 2009 शिक्षा क्षेत्रमा आबद्ध रहँदै आएका मन केसीको जीवनको सपना शिक्षा क्षेत्रमा लाग्नु थियो र त्यो क्रमशः पुरा पनि हुँदैछ उनले विद्यार्थीहरूलाई पढाएर मात्र आफ्नो उद्देश्य पुरा नहुने कुरा बताए उनीहरूलाई उचित सल्लाह र मार्गदर्शन दिनु पनि आफ्नो कर्तव्य हो भन्छन् मन हामी कहाँ आउँदाखेरि तपाईँको फाइदा चाहिँ के छ भने हामीले नेपाली क्वालिफिकेसन नेपाली हाम्रो स्टाइल एजुकेसन सिस्टम हाम्रो कल्चरल इकोनोमिक ब्याकग्राउन्डहरू हामीले राम्रोसित बुझेका हुन्छौँ तपाईँहरूका समस्याहरू भोलि आएर पढ्दाखेरि विभिन्न चाहिँ टाइम टाइममा विभिन्न खाले इस्युजहरू समस्याहरू कन्सर्नहरू हुन्छ त्यो स्वाभाविक नेपालमै बसे पनि हुन्छ यहाँ आएपछि पनि हुन्छ केही हुँदैन भन्ने होइन त्यसमा स्टुडेन्ट सपोर्टको रूपमा एउटा चाहिँ तपाईँहरूले पर्सनल टच र तपाईँहरूका कुरा समस्या हामीले बुझ्छौँ त्यसमा चाहिँ सपोर्ट पाउनलाई तपाईँहरूलाई सजिलो हुन्छ यहाँ आइसकेपछि तपाईँको जुन काम पढाइ बसाइ नयाँ ठाउँ भिज्ने त्यो जुन एउटा जगलिङ खालको ट्रान्जिसन हुन्छ त्यो ट्रान्जिसनमा तपाईँले चाहिँ राम्रो सपोर्ट पाउनुहुन्छ अर्को कुरो हामी सेन्ट्रल लोकेसनमा भइसकेपछि तपाईँको ट्राभलमा कति पनि त्यो एक्स्ट्रा अननेसेसरी टाइम खर्च हुँदैन सिक्युरिटी चाहिँ तपाईँ क्लास साँझ सकोस् विकेन्डमा सकोस् तपाईँ ट्राभल गरेर जाँदाखेरि ओहो कति बेला भयो के पर्ला बाटोमा भन्ने त्यो खालको चाहिँ हुँदैन टाउन हलमा आएर नटक्किने यहाँका कुनै ट्रेन बसहरू हुँदैनन् यो सिटी सेन्टरको ठाउँमा गएर अनि नेपालमा कतिपय मिथ्याहरूमा तपाईँहरूलाई के भनिएको हुनसक्छ धेरैले भन्नुभएको छैन त्यो किनभने परामर्श जगतमा धेरै राम्रा मान्छेहरू अनुभवी मान्छेहरूले नै चलाएको छ यो इन्डस्ट्री तर कतिपय सिचुएसनमा एउटा मिथको रूपमा के पर्या हुनसक्छ भने कलेजहरूमा होइन युनिभर्सिटीमा गए मात्रै भिसा पाइन्छ भन्ने त्यो बिल्कुल होइन अहिले कलेजमा तपाईँले चाहिँ राम्रो गर्नेहरूले धेरैले कलेजमा गरिराख्नु भएको छ कलेजमा आउँदाको फाइदा के भने
सबभन्दा धेरै स्टुडेन्टहरूलाई चाहिँ अस्ट्रेलियामा आएर परेको समस्या हाम्रो यो विगत 20 वर्षको अनुभवमा भन्नुपर्दाखेरि के हो भने आफूले निल्न सक्नुभन्दा ठुलो हाड ताक्दाखेरि घाँटीबाट छिरेन भने दुःख पाइन्छ त्यसको माने के भने यो अर्थमा तपाईँले चाहिँ आफ्नो आर्थिक स्थिति फ्यामिलीको सिचुएसनभन्दा ठुलो कुरो आँट्नुभयो भने जसलाई फाइनेन्सियल्ली गाह्रो छैन उनीहरूलाई त सजिलो भयो यदि तपाईँको फ्यामिलीमा पछि फाइनेन्सियल सपोर्ट हुने स्थिति छैन भने तपाईँले एक सेमिस्टरको पैसा तिरेर महँगो युनिभर्सिटीमा आउनुभयो भने दोस्रो सेमिस्टरदेखि के हुने त्यहाँनिर प्रब्लम पर्छ फाइनेन्सियल प्रब्लमले सबै खाले प्रब्लमहरू निम्ताउँछ त्यसले मेन्टल प्रब्लम त्यसले चाहिँ स्ट्रेसको प्रब्लम त्यसले चाहिँ एउटा प्यानिकिङ त्यसले मेन्टल हेल्थ अनेक कुराहरूलाई हान्छ त्यसले गर्दा आफै जादुको छडीबाट अमेरिका गए पनि अस्ट्रेलिया गए पनि क्यानाडा गए पनि जादुको छडीले आफै फिक्स हुने केही छैन तपाईँले प्लान गरेर तपाईँले हार्डवर्क गरेर तपाईँले इम्प्लिमेन्ट गरेर गर्ने कुरा हो त्यसैले आउँदाखेरि यस्ता खाले कलेजहरूमा हाम्रो खाले कलेजहरूमा आउनुभयो भने तपाईँको लाइफ रिज्युम हुन्छ एफोर्ड गर्न सक्नुहुन्छ पढ्दै पनि जान सक्नुहुन्छ पास गर्दै पनि जान सक्नुहुन्छ र चाहिँ एउटा चाहिँ सर्टेन पोइन्टमा डिप्लोमा अथवा एडभान्स डिप्लोमा लेभलमा पुगिसकेपछि युनिभर्सिटी जानुहोस् त्यसले गर्दा तपाईँको टाइम पनि वेस्ट हुँदैन एक्स्ट्रा क्वालिफिकेसन पनि पाउनुहुन्छ त्यो खालको यदि मिथहरूमा पर्नु भएको छ भने हामीलाई डाइरेक्टली जस्तै हाम्रो वेबसाइट एड्रेस www.sabt.edu.au नेपालमै पनि हाम्रा कन्ट्री रिप्रेजेन्टेटिभहरू कन्ट्री डाइरेक्टरहरू हुनुहुन्छ टिम छ सपोर्ट टिम त्यहाँ पनि यतै हामीलाई सिधै पनि सम्पर्क गर्न सक्नुहुन्छ त्यसैले चाहिँ त्यो प्राइट इन्फर्मेसन लिएर अगाडि बढ्नुहोस् भन्ने आह्वान छ साउदर्न एकाडेमीले शिक्षा मात्र दिएको होइन 22 देशका 22 संस्कृति बोकेका विद्यार्थीहरू बीच आपसी सम्बन्ध र भाइचारा बढाएर एउटै छानामुनि विभिन्न संस्कृति बीच घुलमिल हुने उदाहरणीय वातावरण पनि बनाएको छ हामी यहाँ साउथ अमेरिकनहरू छन् ब्राजिलियन स्पेनिस पेरुबियन चिलियन बुल्गेरियन त्यस कोलम्बियन त्यसपछि अब युरोपतिर पोलिसहरू इटालियन फ्रेन्च मेसिडोनियन लगायतका स्टुडेन्टहरू छन् त्यसै गरी एसियामा चाइना नेपाल इन्डिया बङ्गलादेश हङकङ ताइवान इन्डोनेसियाका विद्यार्थीहरू छन् शिक्षकहरू पनि डिफ्रेन्ट नेसनालिटी छन् अस्ट्रेलियन यहीँ जन्मी हुर्केका टिचरहरू पनि छन् एउटा अमेरिकन अस्ट्रेलियन अनि त्यसपछि हाम्रो एकजना हाम्रो नेपाली अस्ट्रेलियन हुनुहुन्छ बङ्गलादेशको हुनुहुन्छ इन्डियाको त्यसपछि आएर एकजना फिलिपिन्सको अनि युरोपियनहरू छन् मिक्स मिक्सर नै छ